नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 52 जना कोरोना संक्रमण मुक्त, हाल 518 जना सक्रिय संक्रमित। निषेधाज्ञाको पालना नगर्नेलाई चिदीचौरमा 2 घण्टासम्म राखेर कारबाही, मानिसहरूलाई आवश्यक काम पर्दा मात्र हिँड्न अनुरोध। रेसुङ्गा नगरपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन वार्ड निर्माण, कोरोनाको शंका लागेमा स्वास्थ्य संस्थामा सम्पर्क राख्न प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। र पछिल्लो 24 घण्टामा 8850 जनामा कोरोना संक्रमण, 88 जनाको ज्यान गयो। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 98570 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 05766 र 98698 32309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। गुल्मीमा दोस्रो चरणको कोरोना संक्रमण मध्ये हालसम्म 52 जना कोरोना संक्रमणलाई जितेर घर फर्किएका छन्।
जिल्लामा कुल संक्रमित 586 जना मध्ये 52 जना कोरोना मुक्त भएर घर फर्केको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा हाल 518 जना सक्रिय संक्रमित रहेका छन्। सबै संक्रमित होम आइसोलेसनमा रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा कोरोनाको दोस्रो चरणमा 22 जनाको ज्यान गएको छ। जिल्लामा जेठ 4 गतेसम्मको लागि निषेधाज्ञा जारी छ। कोरोना संक्रमणको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिरहेकाले त्यसको सतर्कता स्वरूप जिल्लालाई निषेधाज्ञा गरिएको हो। यो अवधिमा अत्यावश्यक उपभोग्य खाद्यवस्तु बेच्ने पसल, दूध, तरकारी, फलफूल, माछा मासु, पानी, ग्यास, पेट्रोलियम पदार्थ तथा पुनर्निर्माण सामग्री पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म खुलाउन पाइने भएको छ। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफूल, दूध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स, बाइक, मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। अस्पताल, औषधि पसल 24 घण्टा खुल्ला रहनेछन्। निषेधाज्ञा उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जुनसुकै उपर प्रचलित कानुन बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ। निर्णय कार्यान्वयन गराउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका अतिरिक्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 2 बमोजिम नेपाली सेनाको समेत सहयोग लिने निर्णय गरिएको छ। गुल्मीमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा निषेधाज्ञाको पालना सही रूपमा भए पनि सडकमा भने अनावश्यक मानिसहरू आवत जावत गरिरहेका छन्। केही मानिसहरू कामले हिँड्ने गरेका छन् भने केही अनावश्यक कामले। यस्ता मानिसहरूलाई जिल्ला प्रहरी कार्यालय गुल्मीले निषेधाज्ञाको पालना गर्न भन्दै चिदिचौरमा 2 घण्टासम्म राखेर कारबाही गरेको छ। हेरौँ एक रिपोर्ट। गुल्मीमा दोस्रो चरणको संक्रमणका कारण 22 जनाको ज्यान गइसकेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 543 रहेको छ। आइतबार एकै दिन 30 जनामा संक्रमण पुष्टि भएको छ भने आइतबारसम्म 54 जना डिस्चार्ज भएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख भवानी शर्माले बताउनुभयो। संक्रमण दर बढिरहेको भन्दै जिल्ला प्रहरी कार्यालय गुल्मीले सडकमा अनावश्यक हिँड्ने 36 जना मानिसलाई कारबाही गरेको छ। निषेधाज्ञाको समयमा अनावश्यक काममा हिँड्ने मानिसलाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख गोपाल चन्द भट्टराईले बताउनुभयो। मानिसलाई आवश्यक काम पर्दा हिँड्ने समय पनि रहेको हुँदा जथाभावी हिँड्न रोक लगाइएको प्रहरी प्रमुख भट्टराईले बताउनुभयो। मान्छेहरूलाई हिँडडुल गर्नको लागि निर्धारित समयहरू तोकिएको छ। त्यो समय बाहेक अनावश्यक रूपमा जथाभावी हिँडडुल गर्ने र संक्रमणको जोखिम बढाउने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिने गरेका छौँ र आज पनि त्यही निरन्तर सधैँ गरिने जस्तै एउटा प्रयास हो। आज पनि थुप्रै व्यक्तिहरू यसरी नियन्त्रणमा परेका छन्। यसले एक किसिमले सचेतना पनि फैलाउने र यो जथाभावी हिँडडुल गर्नेलाई नियन्त्रण गर्ने र हतोत्साही गर्ने पनि गर्छ, त्यो पनि गर्ला भन्ने हामीले अपेक्षा गरेका छौँ। कोरोना भाइरस संक्रमण दर बढिरहेको हुँदा अनावश्यक काममा नहिँड्न जिल्ला प्रहरी कार्यालय गुल्मीले आग्रह गरेको छ। महामारीको समयमा आफू बाँच्ने र अरूलाई सचेत बनाउन आवश्यक रहेको प्रहरी प्रमुख भट्टराईले उल्लेख गर्नुभयो। दिन प्रतिदिन यसै गरी अनावश्यक रूपमा सडकमा हिँड्ने मानिसको संख्या बढेमा कडा कारबाहीका साथ जरिमाना गरिने उहाँले बताउनुभयो। यो जथाभावी हिँडडुल गर्दाखेरि संक्रमणको जोखिम बढेर जान्छ। त्यसैले अनावश्यक रूपमा हिँडडुल नगरिदिनु हुन र अत्यन्तै आवश्यक परेको अवस्थामा मात्रै आफ्नो घरबाट बाहिर निस्किने र काम सकेपछि तुरुन्तै आफ्नो घरभित्र प्रवेश गर्न हुन म सबैलाई अनुरोध गर्दछु। यो जोखिम हामीले न्यूनीकरण गऱ्यौँ भने नै सबै सुरक्षित हुन सकिन्छ, हामी पनि सुरक्षित हुन सक्छौँ। अब आवश्यकता पर्यो भने सबै मानिसहरूले एकदमै नियमहरूको एकदमै व्यापक रूपमा उल्लङ्घन गर्न थाल्यो भने हामी जरिमाना गर्नेतर्फ पनि काम गर्न सक्छौँ। जिल्लामा कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा स्थानीय सरकारले आवश्यक तयारी गरिरहेका छन्, तर मानिसहरू आवश्यक सचेत बन्न जरुरी देखिन्छ। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी। रेसुङ्गा नगरपालिका गुल्मीले अक्सिजन सहितको आइसोलेसन वार्डको निर्माण गरेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढिरहेको समयमा नगरपालिकाले आवश्यक सतर्कता सहित नगरपालिका भित्र अक्सिजन सहितको आइसोलेसन वार्ड निर्माण गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख दिलराज भुसालले बताउनुभयो। नगरपालिकाले महेन्द्र नमुना माध्यमिक विद्यालयमा 20 बेडको आइसोलेसन वार्ड, जिल्ला अस्पतालमा 10 बेडको आइसोलेसन वार्ड र रेसुङ्गा हस्पिटलमा 10 बेडको अक्सिजन सहितको आइसोलेसन वार्ड निर्माण गरिएको नगर प्रमुख भुसालले बताउनुभयो। नगरपालिका भित्र अन्य कुनै समस्या नभएको बताउँदै डाक्टर
भेन्टिलेटरको भने समस्या रहेको भुसालले बताउनुभयो। 10 बेडको अनि सञ्चालन अब आजदेखि सुरु हुन्छ रेस्क्यु हस्पिटलमा भने तम्घास अस्पतालले पनि अब मलाई लाग्छ आज भोलिसम्म करिब 15-20 बेड तयार गर्दैछौँ हस्पिटलबाट। अनि महेन्द्रमाणीमा चाहिँ 20 बेड तयार छ, त्यो पनि आजको सञ्चालनमा आउँछ। र यो मेन पावर कति जुटाउन सकिन्छ, डाक्टरकै अभाव हो, अरू बेडको अभाव र अक्सिजनको अभाव हुँदैन हाम्रो यस सदरमुकाम नगरपालिकाभित्र तम्घासमा। र सबैले गाउँमा बस्नु भएन, आएर औषधि उपचार गर्न पर्यो। गाउँमा बढी कोरोनाले सताउँदाखेरि आएर यहाँहरूले डाक्टर साहबलाई जचाउनु पर्यो। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले सम्पूर्ण स्थानीय सरकारले आइसोलेसन वार्ड निर्माण गरेको बताउनुभयो। जिल्लामा अक्सिजनको अभाव नभएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। अक्सिजनको अभाव हुन नदिनका लागि अक्सिजन विभिन्न ठाउँबाट आइरहेको र सङ्कलन कार्य भइरहेको शर्माले बताउनुभयो। अक्सिजन आइसोलेसन वार्ड खाली तर बिरामी घरमै मृत्यु भइरहेको हुँदा बिरामीलाई जिल्लामा ल्याउन आवश्यक रहेको शर्माले बताउनुभयो। कोरोनाको शङ्का लागेमा स्वास्थ्य संस्थामा गई सम्पर्क राख्न शर्माले आग्रह समेत गर्नु भएको छ। अहिले चाहिँ अब सबै पालिकामा पनि आइसोलेसन बेडहरू तयार भएको छ र यहाँ पनि अब अस्पतालमा पनि 5वटा बेड हो। भोलिसम्म डाक्टर साहबले त्यहाँ 25 बेड बनाउँछु भनिराख्नु भएको छ र यहाँ पनि आजदेखि 10 बेड सुरु भएको छ। रेसुङ्गा मामीमा पनि 20 बेड सुरु हुन्छ र अक्सिजन पनि हामीले पुर्याउँछौँ। अब यहाँ चाहिँ अहिले नै जिल्लामा अक्सिजनको अभाव भनेर कता कता सुन्नमा आएको छ, त्यो कुनै पनि हालतमा होइन। हामीले बाहिरबाट ल्याउने प्रयास पनि गरेका छौँ। यहाँ जिल्लाभित्र विभिन्न ठाउँमा छरिएका ठाउँबाट पनि हाम्रो कलेक्सन गर्ने कामहरू भइराखेको छ। त्यो हिसाबले हामी सम्पूर्ण चाहिँ जिल्लावासीहरूलाई के अनुरोध गर्छौँ भने त यो चाहिँ घरमै मृत्यु भएको अवस्था चाहिँ छ भने कतिपय चाहिँ यहाँबाट बुटोल पाल्पा पुगेर पनि फर्किँदाखेरि मृत्यु भएको अवस्था छ। त्यो हिसाबले हाम्रो यहाँ अक्सिजनको कमी छैन, बेडहरू खाली छन्। सबै चाहिँ नागरिकहरू घरमा बस्दिनु भएन कि हाम्रा बेडहरू खाली हुने, बिरामी चाहिँ घरमा मर्ने अवस्था हुँदैन। यो कुरा चाहिँ सबै स्थानीय तहले पनि बुझिदिनुपर्छ र सबैलाई चाहिँ उपचारमा ल्याइदिनुको लागि र सबै नागरिकहरूलाई सिम्टम भयो भने चाहिँ आएर परीक्षण गरेर यहाँ चाहिँ बस्दिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। गुल्मीमा दोस्रो चरणको संक्रमणका कारण 22 जनाको ज्यान गइसकेको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 543 रहेको छ। आइतबार एकै दिन 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने आइतबारसम्म डिस्चार्ज हुनेहरूको संख्या 54 रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। तम्घासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तम्घास गुल्मी। फोन नम्बर 986171 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 8885 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
18,787 जनाको PCR परीक्षण गर्दा 8,777 जना र 507 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जना गरी 8,850 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 88 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 52 जना र यसअघि ज्यान गुमाएकाहरूको विवरण प्राप्त भएको 26 जना गरी 88 जनाको ज्यान गएको हो। अहिले नेपालमा 88,160 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना महामारीले देश आक्रान्त बनिरहेको बेला कोरोना संक्रमितहरू कतै अक्सिजनै नपाएर मृत्युसँग लडिरहेका छन् भने कतै बेड पाएका छैन। संक्रमितको उपचार तथा व्यवस्थापन राज्यले पनि ध्यान दिन सकेको छैन। यस्तो अवस्थामा निजी अस्पतालको भूमिका के हुन्छ र के गरिरहेका छन् निजी अस्पताल? हेरौँ एक रिपोर्ट। दोस्रो चरणको कोरोना महामारीका बेला दाङका निजी अस्पतालहरूले अस्पतालमा कोरोना संक्रमितहरूको उपचारको लागि छुट्टै बेडहरू व्यवस्थापनको तयारी गरेको भए तापनि अक्सिजनको अभावले गर्दा समस्या भएको बताएका छन्। त्यस्तै अस्पतालहरूले आफूहरूसँग अहिलेसम्म राज्यले कुनै समन्वय नगरेको समेत उनीहरूको गुनासो छ। उनीहरूले यस्तो महामारीमा निजी अस्पतालहरू पनि सहयोगको लागि तयारी भए तापनि अहिलेसम्म कतैबाट केही कुरा समन्वय नभएको निजी अस्पतालको आरोप छ। अहिले कोरोना महामारीको समयमा सरकारले निजी अस्पताल सँग पहल नगरेको चिकित्सक संघ दाङले बताएको छ। निजी अस्पतालहरूले पनि राज्य अप्ठ्यारोमा परेको बेला अस्पताल दिँदैनौ भन्नु गलत भएको महासंघको तर्क छ। तर ती अस्पतालहरूलाई राज्यले भाडामा लिएर भए पनि काम गर्नुपर्छ, त्यसका लागि निजी अस्पतालहरू तयारी रहेको संघले जनाएको छ। तपाईको कोरोना रोगका बिरामीलाई कता राख्ने हो यो चाहिँ छुट्याउनु पर्छ। तबसम्म यो छुट्याउन सकिँदैन। तपाईले कोरोना रोग महामारीको लागि भनेर भोलि जनरल बिरामीमा अल्पत्र पर्ने अवस्था आउँछ। त्योभन्दा भयावह अवस्था त अरू के होला। दाङको तुलसीपुरमा रहेको तुलसीपुर सिटी अस्पताल प्रहरीले 5 बेडसँगै अन्य केही निजी अस्पतालहरूले करिब 50 बेडको कोरोना संक्रमितहरूको उपचारको लागि बनाउने योजना रहेको थियो। तर अक्सिजन अभावले गर्दा समस्या भएको अस्पताल सञ्चालकको भनाइ छ। अहिले ती अस्पतालमा आउने कुनै पनि बिरामीहरूलाई उपचार नगरी फिर्ता नपठाउने गरेको छ। पछि त्यसलाई कन्टिन्यू दिन सकिएन भने झन् भयावह स्थिति आउन सक्छ। त्यसको जिम्मेवारी अब प्राइभेट अस्पतालले नै लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति ब्याक भएको अवस्था हो। अक्सिजन आपूर्ति सहज हुने बित्तिकै हामीलाई अक्सिजन सहितको आइसोलेसन वार्डहरू बनाउनलाई कुनै पनि समस्या रहेको छ। अहिले निजी अस्पताल प्रायजसो शून्य छन्। बिरामी आउने क्रम घट्दो छ। निजी अस्पतालहरूमा अहिले ओपीडीका बिरामीहरू भन्दा पनि इमर्जेन्सीका बिरामीहरू फ्याटफुट आउने गरेका छन्। निजी अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कोरोना पुष्टि भइरहेको छ, जसका कारण पनि बिरामीहरूको उपचार गर्न समस्या भइरहेको अस्पताल व्यवस्थापन समितिको भनाइ छ। हामीले सेवा दिइरहेका छौँ। अझ भन्नुपर्दा त अझ मेडिकल अफिसरले चाहिँ 24 घण्टा एक्लै 24 घण्टा 7 दिन एक्लै गरिराख्नु भएको छ। त्यो पोजिटिभ भए पनि हामीले चाहिँ दिने सेवा चाहिँ दिइरहेका छौँ। यहाँबाट गर्न सक्ने कुरा चाहिँ अस्पतालको इमर्जेन्सीमा आउने बिरामीमा धमाधम कोरोना संक्रमण पुष्टि हुने र वार्डमै मृत्यु हुने गरेको छ, जसका कारण अन्य बिरामी पनि त्रसित भइरहेका छन्। तसर्थ निजी अस्पतालमा पनि कोरोना संक्रमितहरूको उपचारको व्यवस्थापनको लागि राज्यको ध्यान जान जरुरी देखिन्छ। बी टेलिभिजनको लागि तुलसीपुरबाट विकास डाँगीको सहयोगमा नारायण नेपालको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा 52 जना कोरोना संक्रमण मुक्त, हाल 518 जना सक्रिय संक्रमित। निषेधाज्ञाको पालना नगर्नेलाई चिदीचौरमा 2 घण्टासम्म राखेर कारबाही, मानिसहरूलाई आवश्यक काम पर्दा मात्र हिँड्न अनुरोध। रेसुङ्गा नगरपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन वार्ड निर्माण, कोरोनाको शंका लागेमा स्वास्थ्य संस्थामा सम्पर्क राख्न प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। र पछिल्लो 24 घण्टामा 8,850 जनामा कोरोना संक्रमण, 88 जनाको ज्यान गयो। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।